So hello everyone. अघि चाहिँ मैले खासमा चाहिँ फेसबुकमा एउटा पोस्ट हालेको थिएँ होइन, रिगार्डिङ टु एयरटेलको वाइफाई. एक्चुली के भएको भन्दाखेरि चाहिँ यस्तो हो, सबैजनाले मलाई कमेन्ट गर्नुहुँदै थियो कि यो यस्तो हो, यसरी गर्नुपर्छ, हामीले पनि लगाएको छु यस्तो भनेर होइन. बट के भएको एक्चुली भन्दाखेरि चाहिँ हाम्रो चाहिँ घरमा वाइफाई लगाउँदाखेरि सबै कुरो डिटेल्सहरू सोधेर होइन, अन्तखेरि एउटा सर्टन प्याकेजमा हुन्छ नि त होइन, त्यो प्याकेजको अमाउन्ट चाहिँ हामीले ड्युहरू नराखिकन चाहिँ तिरेको थियौँ होइन. यस्तै कति थियो, 3000 समथिङ लाइक द्याट, त्यस्तो थियो होइन. अन्त त्यो अमाउन्ट चाहिँ हामीले तिर्यो, त्यसपछि चाहिँ अब त्यहाँबाट चाहिँ 6 months चाहिँ फ्री अफ कस्ट त्यो गर्नुपर्छ भन्यो नि त. अन्तखेरि अब मिन्स फ्रीमा चाहिँ चलाउनु पाउँछ 6 महिना भन्यो. अन्तखेरि चाहिँ त्यो भन्दाखेरि पनि चलाउँदै थियो त्यहाँबाट विदिन 2 months चाहिँ 2-3 महिना चलाइसकेर चाहिँ अचानक अब मेरो आमाको फोनमा चाहिँ मेसेज आयो कि यु ह्याभ ड्यु यति यति भनेर चाहिँ 2000 समथिङको अमाउन्ट आयो होइन. अन्तखेरि त्यो भन्दाखेरि चाहिँ मेरो भाइ चाहिँ गएर अफिसमा गएर सोद्धाखेरि चाहिँ उनीहरूले भन्यो हामीलाई थाहा छैन यस्तो नहुनुपर्ने, तर तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ, कन्टिन्यू गर्नुहोस्, युज गर्नु होइन, जब स्टप हुन्छ त्यहाँबाट चाहिँ तपाईँहरू पे गर्नु आउनु, मिन्स अब के भन्छ फेरि रिचार्ज गर्नु आउनु, त्यही हो 699 समथिङ तिर्नुपर्छ भने होइन. अन्त त्यहाँबाट फर्क्यो, अब ढुक्कै भएर फर्क्यो नि त होइन, अब केही त छैन सो अब अफिसमा गएर सोधिसकेपछि भनेर चाहिँ. अन्तखेरि त्यहाँबाट चाहिँ 6 महिना भयो, 6 महिना भएपछि चाहिँ नेटवर्क त्यो मिन्स वाइफाई चल्नु छोड्यो होइन. त्यसपछि फेरि जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो अफिसमा गएर कर्सियङको अफिसमा गएर सोद्धाखेरि चाहिँ एयरटेल अफिसमा गएर सोद्धाखेरि चाहिँ भरे फेरि होइन तपाईँहरूले त यो अमाउन्ट तिर्नैपर्छ भनेर. त्यहाँबाट त्यो अमाउन्ट त इन्क्रिज भएर 3000 समथिङ भइसकेछ होइन. अन्त अब हेर्नु गाइस, यस्तो हो अब के भन्छ, अब जति अमाउन्ट तिर्नुपर्ने हो त्योभन्दा एक्सेस दिनु भनेपछि त त्यो त अब अभियसली कसलाई पनि चाहँदैन नि त. त्यो पनि अब अभियसली पहिला नै सबै कुरो डिटेल्सहरू सोधेर के हो कसो सबै बुझेर चाहिँ त्यहाँबाट चाहिँ अब जोइन कनेक्ट गरेको थियो नि त होइन. अन्त पहिला नै त्यत्रो 3000 अमाउन्ट तिरेर त्यहाँबाट आफू अब ल नि त मन्थली बेसिसमा यति तिर्नुपर्छ भनेर आफ्नो माइन्डसेट गरिसकेको थियो होइन. अचानक आएर चाहिँ त्यस्तो भन्छु कि अब यो पैसा तिर्नैपर्छ भनेर. अन्त त्यहाँबाट के भएर चाहिँ त्यस्तो भएको भन्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि हाम्रोमा च्यानलहरू दुनियाँभरको केहरू उनीहरूको के आफ्नो एक्सक्युजेस बनायो होइन, एड भएको छ अरे हेनदेन भन्यो. ला त्यो अब एड गर्नुको लागि त के प्रोसेस गर्नुपर्छ होइन. अब हामीले जब हामीले मनले चाहन्छु के एड गर्छु भन्दाखेरि तब त हुँदैन भनेपछि त्यहाँ चाहिँ कसरी चाहिँ एड भयो होइन. तिनीहरूले त्यसरी ब्लेम गर्यो होइन, एड भयो अरे च्यानलहरू. अन्त त्यही भएर भन्यो अब तिनीहरूले, मलाई चाहिँ लाग्दैछ तिनीहरूले आफै एड गराइदिएको. त्यो चाहिँ एउटा फ्रड, त्यो चाहिँ एउटा अब हुन्छ नि मान्छेलाई लुट्नुको लागि एउटा नयाँ बाना खोजेको जस्तो लाग्यो क्या. अन्त त्यहाँबाट त्यत्रो अमाउन्ट तिर्नुपर्छ भन्यो. त्यहाँबाट मैले भने मैले अब उयो भएर त्यत्रो अमाउन्ट त किन तिर्नु हामी फोक्तेमा होइन, अब नचलाएको छु, चलाएको पनि छुइनँ भनेर भन्दाखेरि चाहिँ ल जिडी गरौँ भनेर भनेन. त्यहाँबाट जिडी गर्नु जाँदाखेरि थानामा गएर भन्दाखेरि चाहिँ के भनेछ भन्दाखेरि त्यो मान्छे जसलाई कनेक्सन गर्नु बोलाएको त्यो मान्छेलाई पनि बोलाएछ होइन. अन्तखेरि अब त्यहाँनिर त्यस्तो हो यस्तो यस्तो भन्दै भनेर त्यो मान्छेको पनि फल्ट छ होइन. अन्त त्यहाँबाट त्यहीँबाट थानाबाटै त्यहाँको एयरटेल अफिसमाहरू कल गरेछ होइन. अन्त तिनीहरूले भन्दैछ त्यो जब आफू एउटा पोजिसनमा एउटा रेस्पोन्सिबल भएर बसिसकेपछि उनीहरू रेस्पोन्सिबिलिटी त हुनु पऱ्यो नि त. अन्त उनीहरूले भन्दैछ केही जान्दिनँ, हामीसँग गरेर त केही पनि हुँदैन अरे, हामीलाई भनेर त के हुन्छ र, यो त उनीहरू ठुल्ठुलो कम्पनीको हो, त्यसलाई त थाहा पनि छैन अरे, यस्तो त्यस्तो हेनतेन के भन्दैछ. जब आफू एउटा पोजिसनमा सिटमा बसिसकेपछि त उनीहरूलाई सबै डिटेल्स याद हुनु पऱ्यो नि त होइन. जब उनीहरूले सर्भिस दिनु परेपछि त त्यो सर्भिसको बारेमा त उनीहरूलाई थाहा हुनु पऱ्यो नि त. अन्त उनीहरूले चाहिँ भन्दैछ कि थाहा छैन अरे यस्तो अरे, तपाईँहरूले यो तिर्नैपर्छ अरे जसरी भए पनि भनेर भनेछ होइन. अन्त थानाबाट पनि के भनेछ भन्दाखेरि अब होइन मन्डेसम्म, किनभने स्याटरडे कि कहिले फ्राइडे गएको थियो होइन, अन्त मन्डेसम्ममा चाहिँ हेर्नु के हुँदो रहेछ, भएन भने चाहिँ उयो गर्नु भनेको थियो अरे. अन्त अब एच यस्तो झमेलामा किन परिरहनु भनेर फेरि त्यो 3000 अमाउन्ट पे गर्यो होइन. अन्त पे गरिसकेर पनि अब त्यहाँबाट इमेल सिमेल पठायो कि स्टप गरिदिनु, अब चाहिँ हामी चलाउँदैन यो भनेर हामीले वाइफाई पनि चेन्ज गर्यो, जियोमा लगायो होइन. अन्त त्यस्तो भन्दाखेरि चाहिँ फेरि अझै पनि स्टप गरिसकेर पनि अझै पनि मेसेज आएको छ, फोन आएको छ अरे घरमा चाहिँ के पो भन्छ पैसा तिर्नुपर्छ अझै यस्तो यस्तो भनेर. अन्त इट्स अ काइन्ड अफ फ्रड ओन्ली नि त, यो त फ्रडै भयो नि त हामीसँग त होइन. अब यत्रो दसैँको मुखमा आएर अब घरि 3000 घरि 4000 अब अझै अमाउन्ट बढ्दै जाँदैछ. अभियसली स्टप गरिसकिसक्यो होइन, जब गएर स्टप गरिसकेपछि पनि तिनीहरूले त फोर्सफुली हामीलाई चाहिँ यो गर्नैपर्छ, यो अमाउन्ट तिर्नैपर्छ भनेर अझै पनि आउँदैछ क्या मेसेजेसहरू. सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई अलर्ट गर्नु चाहेको, अब तपाईँहरूसँग पनि कसैसँग भएको छ भने प्लिज इन्फर्म गरिदिनु होला मलाई होइन, सो द्याट मलाई अब यो उयो गर्नुको लागि चाहिँ यसको लागि चाहिँ अब हेल्प होस् होइन.
तपाईँहरूले मलाई के अरे मेसेज गर्नु सक्नुहुन्छ होइन, मेसेज गरेर मसँग पनि यस्तो भएको भन्न सक्नुहुन्छ, अनि कमेन्टमा पनि भन्न सक्नुहुन्छ। किनभने गाइज हामी जस्तो अब हाम्रो त्यहाँनिरको जस्तै अब सिधा सादा मान्छेहरूको चाहिँ यसरी लुट्ने बाना चाहिँ यसरी लुट्नुको लागि चाहिँ नयाँ नयाँ तरिकाहरू खोजेर चाहिँ अब हेर्नु त अब घरमा कतिजना त्यस्तै हुन्छ होइन, अब वाइफाई हालेको हुन्छ कसै, अब हाम्रो अभियसली कमान बस्तीतिर त झन् होइन अब मान्छेहरू छोराछोरीहरूको लागि अहिले त अब वाइफाई छ भनेर वाइफाईहरू कनेक्ट गरेर घरदेखिको टाढो हुनेसँग जस्तै म जस्तै होइन अब त्यही भनेर त फोनमा हालेको वाइफाई हालेको होइन, अन्तखेरि त्यही भनेर अब बातहरू मार्नु पाउँछ राम्रोसँगले भनेर चाहिँ हामीले चाहिँ गरेको भनेपछि त अब त्यसरी नराम्रो फाइदा त उठाउनु भएन नि त होइन। यत्रो पैसा अब हेर्नु अब फेरि कति हजारको बिल आइराखेको छ अरे, अन्त सधैँभरि हामी यसरी बिल तिरिरहनु, त्यही भएर चाहिँ अब हामीले यसमा फिडब्याक गर्नुपर्छ। तपाईँहरू जोसँग पनि भएको छ प्लिज काइन्डली इन्फर्म गरिदिनु होला होइन, किनभने यो चाहिँ इट्स टु मच। अब कहिलेसम्म चाहिँ तिरिरहनु हामीलाई, वी निड यर हेल्प होइन, वी निड यर सपोर्ट। अन्तखेरि चाहिँ त्यही भन्नु चाहन्छु, तपाईँहरू चाहिँ नहाल्नु होला यस्तो दिनको चाहिँ, जोगेर बस्नु होला, किनभने अब उनीहरूले आफै च्यानलहरू दुनियाँभरको आफू एड गरिदिन्छ कति महिना भएपछि होइन। अब घरमा जान्ने यस्तोहरू छ भने त केही छैन, तर घरमा नजान्ने त्यस्तोहरू छ भने त अभियसली यिनीहरूले लुटेको छ, कतिजनालाई लुटिसकेको होला, प्लिज इन्फर्म गरिदिनु। अन्तखेरि के भन्छ अब म त अब हामी त भन्ने छु, किनभने हामी त्यत्रो अमाउन्ट बित्थामा किन तिरिरहनु भन्ने चाहिँ छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ आवाज उयो गरेको। प्लिज काइन्डली गाइस सपोर्ट गरिदिनु होला होइन, किनभने तपाईँहरूलाई पनि तपाईँहरूसँग पनि यदि भएको छ भने मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि अभियसली हामीलाई पैसा त्यो उयो हो भनेर तिर्छौँ, तर तपाईँहरूले तिर्नु भएको मैले बुझेँ, तपाईँहरूले कमेन्ट गर्नुहुँदैछ कि यो तिरेको हामीले पनि यस्तो, तर यस्तो होइन कि त्यसै बिना बत्तामा हामी त्यत्रो आफूले हार्ड अर्न मनी चाहिँ किन त्यसै चाहिँ अरूलाई दिनु होइन, किनभने हाम्रो त केही फल्टै छैन नि त त्यहाँनिर त, उनीहरूले आफै एड गरिदिएको पनि त हुनसक्छ, किन एड गरिदिएको होइन त्यहाँनिर, अब मान्छे अब राम्रोसँगले बुझ्ने यस्तो भएको भए त अँ ठिकै थियो होइन, अब घरमा कसैको त्यसरी एड गरिदिन्छ होला, त्यो कसैलाई गरिदिएको छ होला, किनभने यो त एकजनालाई मात्रै त गर्दैन यिनीहरूले। अन्तखेरि त्यस्तोहरू भएको छ भने चाहिँ प्लिज गाइज काइन्डली इन्फर्म गरिदिनु होइन, अब खै के हुन्छ पता नै के हुन्छ। अब एउटा एक प्रकारको टेन्सन पनि भइरहेको छ, किनभने अब हुनु पनि यिनीहरू त यत्रो उयोसहरू हो कम्पनी, यत्रो यत्रो डिल गर्ने मान्छेहरू होइन, अन्त अब त्यो पैसा थपिँदै गयो भने पनि के हुन्छ होला, यस्तो दिमाग खलबलिराखेको छ कि गाइज प्लिज प्लिज प्लिज, अब तपाईँहरूसँग पनि भएको छ भने चाहिँ भनिदिनु होला होइन, कमेन्टको थ्रु नभए मेसेजको थ्रु प्लिज, अनि यसको सल्युसन चाहिँ के हो त्यो पनि बताइदिनु सक्नुहुन्छ तपाईँहरूले। सो थ्याङ्क यू।